नमस्कार, द डिबेटमा स्वागत छ। म राजीव खत्री। नेकपा भित्रको शक्ति सङ्घर्ष चुलिएको छ। सचिवालय बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली विरुद्ध घेराबन्दी भएपछि बोलाइएको स्थायी समिति बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल माधव नेपाल पक्षले राजीनामा नै मागेपछि विवाद छ नै उत्कर्षमा पुगेको छ। यही बीचमा सभामुखसँग परामर्श नै नगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय संसदको बर्खे अधिवेशन अन्त्य गरेपछि नेकपा विवाद जनताको सार्वभौम थलो संसदलाई बन्दी बनाएको भन्दै आलोचना सुरु भएको छ। संसदको अधिवेशन अन्त्य कति विधि सम्मत, यस विषयमा आज हामी डिबेट गर्दैछौँ नेकपाका सांसद सोमप्रसाद पाण्डे र नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधानसँग। उहाँहरू दुवैलाई कार्यक्रममा हामी स्वागत गर्छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। पहिलो जिज्ञासा काङ्ग्रेस सांसद भीमसेन दास प्रधानसँगै जान्छु। भीमसेनजी, अब अधिवेशन अन्त्यको विषयमा अहिले काङ्ग्रेसको ठ्याक्कै धारणा के हो? अब वास्तवमा यसपालि कोभिड-19 को प्रभावित भएको हुनाले पनि सभामुखले त्यो व्यवस्थापिका समितिमा यसपालि संसद धेरै लामो नगर्ने, चाँडै टुङ्ग्याउनु भन्ने कुराकानी हुँदाखेरि काङ्ग्रेसको सचेतक प्रमुख सचेतक बालखाँडजीले होइन संसद चाहिँ चलाउनुपर्छ, धेरै चाहिँ विधेयकहरू अहिले थातीमा छ र साथसाथै जनताको धेरै गुनासोहरू पनि छ, अहिले पब्लिकमा उठिरहेको एजेन्डाहरू पनि त्यस संसदलाई के लम्ब्याउनै पर्छ भन्ने हाम्रो धारणा थियो। तर सभामुख आफैले भने होइन धेरै लम्ब्याउन सकिँदैन, दबाब छ भन्ने कुरा उहाँले भन्नुभएको थियो हाम्रो प्रमुख सचेतकलाई। तर 81 अब वैशाख 26 सुरु भएको संसद चाहिँ नै अचानक होइन एक दिन अगाडि सामान्य प्रधानमन्त्रीले नै पार्टी सभापति शेरबहादुर देउवाजीलाई आफ्नै कक्षमा बोलाएर छलफल गरेको र यो एमसिसी बारेमा कुराकानी भएको भन्ने कुरा केन्द्रीय कार्य समितिमा पनि उहाँले पछि जानकारी तर 81 चाहिँ नै प्रमुख पक्ष दलका नेताले पनि जानकारी नदिकन एउटा संवैधानिक मूल्य मान्यता विपरीत र परम्परा विपरीत चाहिँ उहाँले अचानक उहाँको पार्टीको आन्तरिक द्वन्द्वलाई व्यवस्था गर्नलाई संसदलाई नै उहाँले स्थगन राष्ट्रपतिका सिफारिस गरेर कसैसँग सल्लाह प्रतिपक्ष दलका नेताको सल्लाह नभइकन प्रमुख सचेतक र व्यवस्था समितिमा पनि कुनै छलफल सभामुख र राष्ट्रिय सभामुखसँग छलफल नगरिकन अचानक चाहिँ नै एउटा ल्याएको हुनाले त्यो वास्तवमा आपत्तिजनक नै थियो र काङ्ग्रेस यो बारेमा पहिलो स्टेटमेन्टबाट वक्तव्यबाट यसलाई चाहिँ नै खेद प्रयोग गरेको अवस्था पनि छ। त्यसकारण यो चाहिँ वास्तवमा संसदीय मर्यादा र एउटा परम्परा विपरीत छ भन्ने कुरा हाम्रो ठहर हो। अब यो यहाँहरूलाई के लाग्छ, नेकपा भित्रको आन्तरिक विवादले यो अन्त्य गरियो या अन्य कुनै कारण छन्? यो निश्चित रूपमा उहाँहरूको आन्तरिक विवादकै कारणले चाहिँ नि संसद छल्नलाई चाहिँ सायद चाहिँ अब अभिशाप ल्याउने अवस्था पनि हुनसक्छ। उहाँको पार्टीको द्वन्द्वको कारणले संसदीय दलभित्रबाट पनि कुरा आउनसक्छ र संसदमा पनि 1/3 बहुमतले उहाँमाथि अभिशाप प्रस्ताव दर्ज गर्ने अवस्था छ। त्यो सबैले छल्नलाई चाहिँ सामान्य प्रधानमन्त्रीले चाहिँ नि पार्टीको झगडालाई चाहिँ नि संसदलाई चाहिँ बन्धक बनाएर चाहिँ नि संसदलाई चाहिँ नि जुन कुरा दुरुपयोग गरेर त्यो चाहिँ नि सामान्य प्रधानमन्त्री संसदीय मर्यादा विपरीत गरेको कुरा हाम्रो ठहर छ। त्यसकारण यो एकदम यो चाहिँ नि यो निन्दनीय छ। यो कुनै किसिमले यसलाई चाहिँ हामीले स्वीकार्ने अवस्था छैन र अब आवश्यक पर्यो भने अब भोलि विभिन्न राजनीतिक इस्युको साथसाथै जनताका मागलाई पनि सम्बोधन गर्ने अवस्था आउन सक्छ र हामीले फेरि 1/3 को चाहिँ सङ्कलन गरेर पनि संसद बोलाउने अवस्था पनि आउन सक्छ। यो विषयमा प्रधानमन्त्रीसँग पश्चात चाहिँ अब केन्द्रीय कार्य समिति अहिले बस्ने क्रममा पनि छ। यो विषय चाहिँ अहिले काङ्ग्रेस पार्टीले आफ्नो वक्तव्य जारी गरेको अवस्थामा चाहिँ हामी यो विषयमा चाहिँ म यहाँसँग फेरि आउँछु। यति बेला म सोमप्रसादजीतर्फ लाग्छु। सोमप्रसादजी, अधिवेशनको अन्त्य गरेर सरकार जोगिन्छ? होइन, अब यो अधिवेशन र सरकारको कुरो जोगिने नजोगिने कुरो चाहिँ यसमा त्यति ठुलो छलफल गर्नुपर्ने छैन। मात्रै के हो भने अधिवेशनको सवालमा जुन विश्वव्यापी रूपमा जुन सङ्क्रमण, जुन खालको त्रास र जसरी कोरोनाले यो कोभिड-19ले जे खालको चाहिँ अवस्था सिर्जना गरेको छ, अब यसमा के छ भनेदेखि जुन विश्वव्यापी जुन सङ्क्रमण बढेको छ, कोरोनाले जुन आतंक जुन खालको त्रासदीपूर्ण अवस्था सिर्जना गरेको छ, यसले गर्दाखेरि अब हामी सुरुमा त अलिक खुसी पनि थियौँ। नेपालमा त्यो खालको सङ्क्रमण बढेको थिएन, पछिल्लो कालमा बढ्दै गइसकेपछि अब सदनकै विषयमा पनि हामीले सामाजिक दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्न पर्ने र आफू नै सुरक्षित हुनुपर्ने खालको यो रोगको जुन खालको प्रकोप, जुन खालको सङ्क्रमण छ त्यसबाट आफै बच्न पर्ने खालको
एक खालको चाहिँ यसले देखायो र संसारमा जहाँ जहाँ यो नियमित भइयो अलि अनुशासित भइयो आफै सुरक्षित भइयो त्यो ठाउँमा प्रकोप कम जहाँ जहाँ चाहिँ असुरक्षित भइयो आफै चाहिँ त्यसमा चाहिँ ध्यान पुर्याइएन एक आपसको चाहिँ सम्बन्ध सम्पर्क नजिक बढाइयो त्यहाँ चाहिँ बढी प्रकोप भएको छ के चाहेको भने सुन्नुहोस् न अहिले यो कोरोनाको कारणले हो या नेकपा भित्र चाहिँ कोरोना के चाहेको थिएँ भने हामी सुरुमा अत्यन्तै डराएर नै एकदम भयभीत हुँदै हामीले चाहिँ 26 गते वैशाखदेखि चाहिँ संविधान के अरे यो संसदको अधिवेशन सुरु गर्यौं र त नीति कार्यक्रम ल्याउनु पर्ने आवश्यकता थियो त्यसपछि हाम्रो संविधानले व्यवस्था गरे अनुसार जेठको 15 गते बजेट नलै नहुने हुँदाखेरि चाहिँ हामीले सदन सुरु गरेका थियौं र सदनलाई सकेसम्म छिटो टुङ्ग्याउनु पर्छ र त्यसलाई सकेसम्म चाहिँ हामीले अब चाहिँ धेरै लम्ब्याएर लान हुन्न भन्ने चाहिँ छलफल चलिरहेको थियो र हामीले असार जेठको 32 गते बजेट पास गरिसकेपछि लगभग हाम्रो अब यस पटकको सदनको काम चाहिँ अब टुङ्ग्याउँदा हुन्छ भन्ने कुरोमा एक खालको मनस्थिति बनेको र सबैमा त्यो खालको भावना आइरहेको थियो र यसै बीचमा चाहिँ अब यी सबै कुराहरू बढ्दै गइसकेपछि हिजोसम्म चाहिँ अब अलि न्यून संख्यामा चाहिँ संक्रमण पनि देखिएको थियो र पछिल्लो कालमा संक्रमण पनि बढ्दै गयो र त्यो भइसकेपछि अझै अलि सांसदहरू पनि आउन जान डराउने खालको अवस्था र चाहिँ अब सवारी साधन पनि प्रयोग गर्नको निम्ति अब पब्लिक सवारी साधन थिएन र चाहिँ अब ती सबै कुराले चाहिँ एक खालको मनोवैज्ञानिक असर चाहिँ परेको थियो हैन अब यति यो किसिमको अवस्था थियो भने प्रतिपक्ष दलको नेतासँग सभामुखसँग सल्लाह गर्न त सकिन्थ्यो होला नि यो खालको चाहिँ अवस्था थियो मनोवैज्ञानिक रूपमा हामी चाहिँ छिटो यो सदन बन्द भइदिए हुन्थ्यो भन्ने त हामी अब सबैले चाहेका थियौं हेलो हजुर यहाँलाई सुनिरहेका छौँ हामीले यति बेला म यति बेला भीमसेन दास प्रधान तर्फ लाग्छौँ भीमसेन दासजी जसरी उहाँले भन्नुभयो थोरै कुरा राख्छु सुन्नुहोस् हजुर त्यसकारण चाहिँ अब यो सुन्नुहोस् म थोरै कुरा के भने प्रश्न के पार्न चाहन्छु भने सदन बोलाउने र अन्त गर्ने काम चाहिँ त्यो हाम्रो संविधानको धारा 93 ले सरकारलाई त्यो चाहिँ अधिकार दिएको छ सरकारबाटै चाहिँ अब राष्ट्रपतिबाट सदन बोलाउनको निम्ति पनि निर्णय गरेर मन्त्री परिषदले पठाउँछ र सदन सुरु हुन्छ अन्त्य पनि मन्त्री परिषदको निर्णयबाट नै यो अन्त्य गर्न सकिने व्यवस्था हाम्रो संविधानले गरेछ त्यसकारण चाहिँ अब यी सबै कुरालाई हेरेर लाग्छ मलाई सरकारले चाहिँ यी सबै कुराको मध्यनजर गरेर कोभिडदेखि लिएर अब धेरै बिजनेस पनि नभएको हुँदाखेरि चाहिँ सदन अन्त्य गर्नको निम्ति सरकारले निर्णय गरेर चाहिँ राष्ट्रपतिमा सिफारिस गर्यो राष्ट्रपतिबाट चाहिँ यसलाई अन्त्य गर्नलाको निम्ति चाहिँ अब त्यही स्वीकृति भयो यही लाग्छ म यति बेला कांग्रेसका प्रधानजीतर्फ लाग्छु प्रधानजी अब उहाँले जसरी भन्नुभयो कोरोनाको संक्रमणको डरका कारणले हामीले संसद अधिवेशन अहिलेलाई अन्त्य गरिएको हो भनेर उहाँले भन्नुभयो यसमा तपाईँ सहमत हुनुहुन्छ कारण यही नै हो होइन कारण चाहिँ त्यो होइन किन कारण यो होइन जस्तै पहिले सुरुमा हामीले मोटामोटी व्यवस्थापन समिति बसेपछि 13 गते संसद बोलाउँ भन्ने कुरा थियो तर अचानक एमसीसीको चाहिँ डेडलाइन चाहिँ 16 मा थियो असार 16 मा तर सहमुखले पनि अब प्रधानमन्त्रीसँग सल्लाह नगर्यो अचानक चाहिँ 17 मा पुर्याइदिनु भयो हेर्नु एमसी डेट त्यहाँ चाहिँ तुइयो होइन 17 16 बाट अनि त्यसपछि उहाँले 22 मा बोलाउनु भयो जब 22 मा संसद बोलाइसकेपछि सभामुखसँग सल्लाह त हुनु पर्यो नि उहाँको होइन 22 मा 23 मा गरे पनि हुन्छ नि भनेपछि त्यो 22 को डेटलाई पनि नपर्खिन हतारमा एउटा कुनै किसिमको षड्यन्त्र ठुलो भयो जस्तो लागेर चाहिँ उहाँले चाहिँ अचानक त्यो कोरोना कुनै केही पनि होइन हामीले भनिरहेको छु नि संसदलाई अलिक थोरै लम्ब्याउने हो अझ सकिन्छ भने संसदमा सबै संसद नबनाइकन ग्रुप संसद समिति बनाउँ भन्ने छलफल भएको विषयमा हेर्नुहोस् उहाँसँग होइन व्यवस्था समितिमा किनभने अब एजेन्डा धेरै नागरिकताको विषय छ विधेयकहरू आइरहेछ होइन भनेपछि यसले एमसी कुरा पनि छ भन्ने हिसाबमा चाहिँ नि प्रधानमन्त्री त्यो कुरा कन्भिन्स थियो तर अचानक सहमुखले पनि सामान्य प्रधानमन्त्रीसँग सल्लाह गरेर एमसी डेडलाइनलाई उहाँले सार्नले अचानक 13 मा गर्ने भन्ने बैठक चाहिँ एकैपल्ट 17 मा लगिदियो एमसी डेट त गुज्रिहाल्यो त्यसपछि 17 बाट उहाँले फेरि के 17 बैठक सुरु भएपछि फेरि उहाँले 22 मा राख्नुभयो त्यो 22 भएपछि सभामुखले राखेको बैठकलाई नै बाइपास गर्ने काम त सरकारले गर्नु हुँदैन नि त्यहाँ त एउटा परम्परा पनि छ नि छलफल गर्ने समिति छ के गरौँ भन्ने विषयमा त्यसमा कोरोना खालि न्यू मात्रै हो तर खास चाहिँ राजनीतिक उहाँहरूको पार्टीको आन्तरिक द्वन्द्वले कार्य चाहिँ सामान्य प्रधानमन्त्रीले चाहिँ यो चाहिँ स्टेप चालेको यो जस्तो उहाँले भन्नुभयो प्रधानमन्त्रीले भनौँ सरकारले भनौँ संसद अधिवेशन स्थगन गर्न सक्छ सिफारिस गर्न सक्छ त्यो कानुनी अधिकार छ भन्नुभयो अब यो उहाँले अधिकारको प्रयोग गर्नुभयो होला तर परम्परा या नैतिकता भन्ने कुरा चाहिँ हुन्छ कि हुँदैन के हुन्छ
एकदम त्यही त भने उहाँहरू गर्ने, उहाँले क्याबिनेट सिफारिस गर्ने हो भने संविधानको धारा 93 अनुसार बनेको सङ्घीय कानुन अनुसार चाहिँ प्रधानमन्त्रीले त्यो क्याबिनेट त्यो अधिकार छ। तर के भने सभामुख पनि एउटा चाहिँ संसदको सबभन्दा प्रमुख व्यक्ति सभामुख हो नि, त्यो सभामुखले तिथि मिति तोकिसकेपछि त यसो गरे कसो होला पनि सल्लाह गर्न सकिन्छ नि। तर त्यो सल्लाह नगर्ने भने आपत्ति हो के। त्यो परम्परालाई चाहिँ उहाँले चाहिँ नि एकदम निस्तेज पार्नु पर्यो। एउटा संसदीय व्यवस्था परम्परा छलफल त हाम्रो सिस्टम छ, त्यहाँ कुनै किसिमको त्यहाँ अवरोध हुँदाखेरि पनि त्यो व्यवस्थापित संसद बस्छ, त्यहाँ छलफल हुन्छ, अनि त्यसको चाहिँ निकास निकाल्ने परम्परा छ नि। तर उहाँले आफ्नै होइन पार्टीबाट हिजो चुनेको संसदलाई पनि बाइपास गरे, संसदको मर्यादालाई पनि उल्लङ्घन गरेर चाहिँ सामान्य प्रधानमन्त्रीले चाहिँ सरकार नै सबै कुरा हो भने संसदलाई बाइपास गरेको यो संसदीय मर्यादा विपरीत नै हो, त्यहाँ यो परम्परा विपरीत हो भन्ने कुरा हाम्रो ठहर छ। म यहाँसँग फेरि आउँछु। पाण्डेजी, जसरी संसदको अधिवेशन अन्त्य गर्दा सभामुखसँग परामर्श गर्ने परम्परा छ र यो विधि व्यवहारको दृष्टिकोणले पनि आवश्यक होला, तर प्रधानमन्त्रीले किन यसरी संसद अधिवेशन अन्त्य गर्नलाई हतारिनु? कोरोना मात्रै भनेर भन्न सक्ने ठाउँ हो र भनेर आम जनताले यसलाई त्यही रूपमा लिन सक्ने अवस्था छ, पत्याउन सक्ने अवस्था छ? होइन, अब यसमा त अब सरकारको आफ्नो त्यसभित्रका कतिपय अप्ठ्यारा सजिला अथवा चाहिँ त्यस बेलाको परिस्थिति पुरा हुन्छ। अब मलाई लाग्छ प्रधानमन्त्रीज्यूले हुन सबैको मनसाय, मैले भने नि मनोविज्ञान के थियो भनेदेखि चाँडै से चाँडै यो सदन बन्द गरिदिए हुन्थ्यो भन्ने सबै सांसदको मनोविज्ञान चाहिँ थियो। त्यो मनोविज्ञानले बुझेर होला सायद प्रधानमन्त्रीज्यूले छिटो से छिटो यसलाई अन्त्य गर्नको निम्ति उहाँले चाहिँ अब सिफारिस गर्नुभयो र चाहिँ सरकारले सिफारिस गरिसकेपछि मन्त्री परिषदको बैठकले सिफारिस गरेपछि सदन अन्त्य भयो। अब अरू कुराहरू त्यस्तो खालको अहिले झट्टै हेर्दाखेरि यही अरू थप कारण छ भन्ने कुरो चाहिँ त देखिँदैन। अब बिजनेसको कुरामा एक दुईवटा बिजनेस छ, जस्तो अब नागरिकताको विधेयक समितिबाट पास भएको थियो, त्यस विषयमा पनि फेरि अरू छलफल गर्ने खालको अब नेपाली काङ्ग्रेसकै साथीहरूले पनि यसमा अलिकति असहमति जनाएको जस्तो, अब अरू पार्टीका साथीहरूले पनि सांसदहरूले असहमति जनाएको जस्तो पनि देखिएको थियो। त्यसलाई छलफल गर्न त अब समय रहने भयो। तर चाहिँ मलाई लाग्छ के भन्दाखेरि चाहिँ यो सांसदहरूकै मनोविज्ञान, विश्व परिस्थिति र मुलुकको परिस्थिति, कोरोनाको सङ्क्रमण बढ्दै गएको कारण नै प्रमुख कारण हो भन्ने मलाई लाग्छ। अब महत्त्वपूर्ण विधेयकहरू पास गर्नुपर्ने अवस्था थियो, यो अवस्थामा त यसले त अन्योलता बढायो नि, होइन र? अब अन्यथा त यस्तो छ हो, अब यसलाई चाहिँ के छ भने आवश्यकता हो भने फेरि अब संसद डाक्न नसकिने त हुँदैन। तर हाम्रो अब संवैधानिक व्यवस्था अनुसार एउटा संसदपछि अर्को संसदको अवधि पनि त्यही ढङ्गले निश्चित गरेको छ। तर पनि अब त्यही धारा 93 को 3 मा गयो भनेदेखि 1/4 सदस्यले हस्ताक्षर गरेर संसद डाक्नको निम्ति, संसद बोलाउनको निम्ति प्रस्ताव गरेमा फेरि बोलाउनु पर्ने बाध्यता पनि छ। त्यसकारण चाहिँ यदि आवश्यकतै पर्यो भने त संसद फेरि बोलाउन सकिन्छ, विशेष अधिवेशन पनि बोलाउन सकिन्छ। त्यो नभएदेखि अब सरकारले अध्यादेश मार्फत पनि जारी गर्न सक्छ। समितिमा छलफल भइसकेको विषय त अब अध्यादेशमा नआउला, तर अब त्यस्तो अत्यन्तै जरुरी कुनै कानुन चाहियो भनेदेखि त सरकारले अध्यादेशमा ल्याउन सक्छ। त्यसलाई चाहिँ 6 महिना 60 दिनभित्र संसदबाट त्यसलाई चाहिँ रेक्टिफाई गर्न पर्ने मात्र त्यसको प्रावधान हो। अब यो सरकारभित्रको अझ भनौँ नेकपाभित्रको विवाद मिल्यो भनेदेखि बाध्यात्मक अवस्था बन्न सक्छ संसद फेरि? होइन, यस्तो छ, अब पार्टीभित्रको विवाद र संसदको फरक कुरा हो। अब पार्टी आफ्नो ढङ्गले हुन्छ, पार्टीको आफ्नो विधान अनुसार चल्ने कुरा हुन्छ। तर अब चाहिँ संसद आफ्नो संविधान र प्रतिनिधि सभा नियमावली अनुसार चाहिँ चल्ने कुरा हुन्छ। त्यसकारण चाहिँ त्यसलाई एकै ठाउँ जोड्न पर्ने र जोड्नुपर्ने आवश्यकता र जोडिने चाहिँ हुँदैन। त्यसकारण चाहिँ अब पार्टीको त अब छलफल चलिरहेको छ। अहिले स्थायी कमिटीको बैठक छ, 2टा नेता 3टा नेता, अनि सचिवालयको छलफल बैठकहरू बसेर चाहिँ केही टुङ्गोमा पुग्ने कुरा भइराखेको छ। पार्टीको निर्णय, पार्टीको छलफल एउटा पार्ट हो, अनि संविधान अन्तर्गतको संवैधानिक व्यवस्था र सँगसँगै संसद चाहिँ अर्को पार्ट हो। त्यसकारण चाहिँ यस विषयमा त हामी जोड्न यसलाई चाहिँ हुँदैन। तर के हो भने आवश्यकता पर्यो भनेदेखि चाहिँ भोलि फेरि संसद बोलाउने कुराको कुरा होस् अथवा चाहिँ अरू खालका सरकारले निर्णय लिनुपर्ने कुरा होस्, त्यो चाहिँ अब नियमित कार्यक्रम अन्तर्गत अगाडि बढ्छ। प्रधानजी, अब जसरी उहाँले भन्नुभयो, अब यो आवश्यकता बोध भयो भनेदेखि फेरि पनि ल्याउन सकिन्छ भन्ने कुरा यहाँहरूले त आवश्यकता महसुस गरिरहनु भएको छ। तर तपाईँहरू पनि नेकपाको सत्ता सङ्घर्ष पर्ख र हेरको रणनीतिमा बसेर हेर्दै बस्नुभएको अवस्था चाहिँ हो नि, होइन? होइन, अब माननीय सोमप्रसादजीले भन्ने कुरामा म चाहिँ नि सहमत छैन। किन सहमत छैन भने
यो त उहाँहरूको पार्टीको आन्तरिक द्वन्द्व हुँदाखेरि प्रचण्डजीले कमरेड प्रचण्डजीले आफैले उठाएको राष्ट्रपति कहाँ गएर यो नगरौँ होइन र अध्यादेश ल्याउने कुनै त्यसको प्रावधान छ कि फेरि अस्ति जस्तै भन्ने कुरा त बाहिर आयो नि पार्टीभित्र पनि उहाँले छलफल गर्नुभएको छैन होइन र उहाँ चाहिँ केही महिना चाहिँ लम्ब्याउनुको उहाँको आशय हो र त्यति मात्रै उहाँलाई अघि भन्नुभयो नि संसद र पार्टी फरक छ भनेर तपाईँले म उदाहरण दिन्छु यसपालिकै बजेट भाषणमा नीति कार्यक्रम ल्याउँदाखेरि उहाँले पार्टीको केन्द्रीय समितिबाट बैठकमा पास गरी ल्याउँथ्यो उहाँले जुन कि परम्परा थिएन प्रधानमन्त्री अर्थमन्त्री ल्याउने बजेट भाषण नीति कार्यक्रममा राष्ट्रपतिले पढ्ने भएको थियो त्यहाँ अस्ति नागरिक विधेयकमा एक दिन अगाडि सबै पार्टीका दललाई बोलाएर सामान्य प्रधानमन्त्रीले उसमा गरेको होइन आफ्नै चाहिने कार्यकक्षमा अनि सबैले नागरिकता बारेमा संविधान टेकेर जाउँ यसमा धेरै तलमाथि नगरौँ होइन यो संविधान सम्मतै गरौँ भने त्यहाँ आशय सबैको व्यक्त भयो सामान्य प्रधानमन्त्री त्यसलाई चाहिँ स्वीकार गर्नुभयो तर भोलिपल्ट फेरि उहाँले पार्टीका केही वरिष्ठ नेताले आफ्नै कार्यक्रम बोलाएर त्यो अनुरूप चाहिँ मतलब जे पार्टीले भने त्यही नै गर्नुभएछ उहाँले तर यो विषयमा चाहिँ उहाँले पार्टीसँग सल्लाह नगरिकन चाहिँ त्यसैले सामान्य चाहिँ प्रधानमन्त्री कहाँ चाहिँ राष्ट्रपति कहाँ गएर चाहिँ प्रचण्डजीले यो बारेमा विरोधी गर्नुभयो यो के गरेको भनेर सल्लाह नभएको भनेपछि यो एउटा उहाँहरूको द्वन्द्व कालको उपज हो संविधानको चाहिँ जुन अहिले चाहिँ धारा टेकेर गऱ्यो भने त्यो उपजलाई प्रधानमन्त्रीले आफ्नो हित अनुकूल चाहिँ गरेको काम चाहिँ देखिन्छ अहिले त्यस कारण चाहिँ सामान्य प्रधानमन्त्री राष्ट्रपति कहाँ उहाँहरू पुग्नुभएको छ यो विषयमा त सबैले जानकारी छ मिडियाले भनेपछि सोमनाथले भनेको कुरामा कुनै तर्कसङ्गतै छैन अब अहिले जसरी एउटा पार्टीभित्रको विवादले संसद नै बन्दक बनेको यहाँकै शब्द मैले सापटी लिएँ बन्दक बनेको अवस्था यो सबै कुरा हो भने तपाईहरुले पनि जुन किसिमले आवाज उठाउनु पर्थ्यो जुन किसिमले कुरा गर्नु पर्थ्यो त्यो पनि त देखिएन नि पार्टी फुट्छ कि के हुन्छ कि भनेर तपाईहरु नि हेरेर बसेको अवस्था भयो नेकपा प्रधानमन्त्रीले त्यो विषयमा त हिजो नै राजपा हिजो पनि सभापतिलाई भेट्न पठाउनुहुन्छ तर सत्ता समीकरणको कुरा हुन्छ त्यहाँ तर यो विषयमा चाहिँ कुरा हुँदैन किन भने सभापतिले भेट्न गए जाँदाखेरि त अब यो चाहिँ संसदभित्र कुरा आएको थिएन नि मैले भने 17 गते उहाँले भेट्नुभयो अर्थात् विघटन संसद चाहिँ उहाँले स्थगन गर्नुभयो रोक्नुभयो सभापतिसँग त एमसी बारे कुरा भयो विधेयकको बारे कुरा भयो होइन र कसरी जाने विषयमा कुरा भयो संवैधानिक अंगका प्रमुख नियुक्ति बारे कुरा त सार्वजनिक गरिसक्यो पार्टी सभापतिले केन्द्रीय कार्य समितिमा त्यो कुरा उठा के हो सरकारमा जाने तपाईँको छ कि भने त्यहाँ रामचन्द्र पौडेलजीले सोध्नुभयो धेरै साथीले सोध्नुभयो र सरकार अहिले जानु हुँदैन भन्ने कुरा सबैको राय व्यक्त भयो 17 गते त्यो कुरा उठेन सामान्य प्रधानसँग पार्टी सभापतिको चाहिँ भर्सन अनुसार तर उहाँले चाहिँ त्यो भनेको थियो त्यसपछि हिजो चाहिँ फेरि राजपादेखि लिएर पार्टी सभासँग शेरबहादुर देउवासँग छलफल भइरहेछ कतै फेरि संसदलाई फेरि बिउटाउने हो कि भन्ने विषयमा छलफल भइरहेछ नि अब यो विषयमा एउटा निष्कर्ष होइन अब आन्दोलन भएछ इनफ पनि छ मान्छे अनसन बसिरहेछ धेरै जनताका कुराहरू राख्नुपर्ने छ अवस्था संसदभित्र अब त किन सडक आन्दोलन गर्ने अवस्था छैन कोभिड-19 कारणले भनेपछि हामीले सरकारलाई सचेत गराउने सरकारको ध्यान आकर्षण गर्ने फोरम भनेकै संसद हो अब त्यो चाहिँ अहिले सरकारले चाहिँ स्थगन गर्दैछ त्यस कारण यो विषयमा त पार्टीमा छलफल हुन्छ अब यो विषयमा किनभने हिजो पनि केही पार्टीका नेताहरू हाम्रो सभापति कहाँ गएर छलफल गरेछन् विषयमा संसदले चाहिँ फेरि गर्ने हो कि भन्ने विषयमा त्यहाँ यो विषय चाहिँ छलफल यहाँले पनि आज न्युज 24 पनि यही विषयमा फोकस गर्नु भनेपछि जनताले चाहना तपाईँहरूको मिडिया पनि त्यसैमा ध्यान आकर्षण भइरहेको छ सञ्चालन पर्ने अवस्था भनेपछि यो चाहिँ समय सापेक्ष छैन यो समय अनुकूल छैन पाण्डेजी संसद अधिवेशन अन्त्यले राष्ट्रपतिलाई पनि विवादमा तान्यो राष्ट्रपतिले पनि अधिवेशन अन्त्यको पत्र पठाउनलाई किन हतारो गर्नुभयो होइन यस्तो छ अब एउटा कुरा अब हामीले जान्नुपर्ने र चाहिँ बुझ्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिले यस्तो चाहे त्यो अरू कुनै विधेयकहरूको संसदबाट पास गरेर गएको विधेयक होस् अब त्यसमा पुनः विचार गर्नको निम्ति फेरि अनुरोध भयो भनेदेखि त त्यसमा चाहिँ उहाँले त्यसलाई चाहिँ लाल मोहर लगाउने अथवा स्वीकृत नगर्ने पनि हुनसक्छ नभएदेखि चाहिँ साधारणतया संवैधानिक व्यवस्था अनुसार सरकारले जब निर्णय गरेर सिफारिस गरेर पठाउँछ भने सभापति राष्ट्रपतिज्यूले चाहिँ लामो समय रोक्ने अथवा त्यसलाई चाहिँ आलटाल गर्ने खालको चाहिँ अवस्था रहँदैन यो संवैधानिक व्यवस्था अनुसार नै पर्ने हुँदाखेरि चाहिँ राष्ट्रपति यसमा केही मुछिनु हुँदैन किनभने यो सब बिजनेस चाहिँ अथवा यो काम भनेको सरकारले जुन खालको चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर राष्ट्रपति समक्ष सिफारिस गर्छ त्यो सिफारिसलाई राष्ट्रपतिज्यूले चाहिँ सदर गरेर पठाउने त्यसलाई चाहिँ लाल मोहर लगाउने काम चाहिँ हुन्छ त्यसकारण चाहिँ यसमा राष्ट्रपतिले मुछिने कुरा राष्ट्रपति विवादमा पर्ने कुरा यो हुँदैन यो संविधानले चाहिँ व्यवस्था गरेको कुरा हो त्यसकारण चाहिँ यसमा त्योतर्फ त हामी धेरै छलफल नगरौँ र अर्को कुरा के हो भने
अब हाम्रो संवैधानिक व्यवस्था अनुसार नै सरकारले यो बिजनेसको कम भएको अथवा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको कारणले गर्दाखेरि चाहिँ संसद स्थगित गर्नु उचित हुन्छ भन्ने लाग्यो सरकारलाई र अनि त्यसले चाहिँ अब सिफारिस गरेर पठायो। अब यो बिचमा अमेरिकी सहायता परियोजना एमसिसी, नागरिकता विधेयक, त्यसै गरी अब यो सङ्घीय निजामती सेवा विधेयक, सूचना प्रविधि सम्बन्धी विधेयक पनि थियो। अब यी पनि महत्त्वपूर्ण थिए, पक्कै पनि एमसिसीकै विषय पनि जोडतोडका साथ उठिरहेको थियो। अब यी सबै त अन्यलमै रह्यो नि त। अन्यलमा यस्तो छ, अब यो त्यसको निम्ति त अब नागरिकता विधेयकको कुरा गऱ्यो भने 2072 साल आश्विन 3 गते हामीले संविधान बनाएका थियौँ। त्यसपछि अब सरकार परिवर्तनको कुरा गऱ्यो भनेदेखि चाहिँ 4वटा सरकार परिवर्तन भइसके। अहिलेसम्म त्यो नागरिकता हो, त्यसमा समस्या चाहिँ छ, तर चाहिँ हामीले चाहिँ एकदम त्यो हार्ड एन्ड फास्ट यति दिनभित्रै गर्नुपर्ने भनेको त त्यसमा चाहिँ अब हामीले टुङ्गो लगाइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ एकदम त्यो चाहिँ अब त्यो संवैधानिक त्रुटि नै, संवैधानिक कमी चाहिँ होइन, तर व्यावहारिक रूपमा चाहिँ यो नागरिकता ल्याएको भए चाहिँ राम्रो हुन्थ्यो भनेर हामीले त्यो खालको अलि छिटो छरितो रूपमा समितिबाट पास गराएका थियौँ। यो पनि रोकियो। त्योदेखि बाहेक केही ऐनहरू छन्, जस्तो अब चाहिँ निजामती कर्मचारीसँग सम्बन्ध निजामती ऐन पनि अब लामो समयदेखि छलफलको विषय। म त अब लामो समयदेखि 51 सालदेखि संसदको उसमा छु। अब मेरो यो चाहिँ अब लामो समयदेखिको संसदीय यात्रा हो, तर यो विधेयक चाहिँ साँच्चै भन्दाखेरि चाहिँ अब कर्मचारीको उमेर हदलाई कति राख्ने, अरू सुविधा कसरी दिने भन्ने विषयमा 52 सालदेखि उत्पत्ति भएको विधेयक हो निजामती कर्मचारीको विधेयक। त्यसले गर्दाखेरि यी सबै कुराहरू त अब अहिले टुङ्ग्याउन पाए राम्रो हुन्थ्यो। तर अहिले के भने विश्व परिस्थिति र अहिलेको मुलुकको परिस्थिति हेऱ्यो भनेदेखि कोरोनाको कारणले हामी धेरै भयभीत र त्रसित चाहिँ छौँ। त्यहाँ जाँदाखेरि पनि सेनिटाइजरदेखि लिएर खुट्टा, तर चाहिँ अब त्यो भित्र पस्ने बेलामा चाहिँ स्पन्जमा राखिएको चाहिँ सेनिटाइजर। अब यहाँहरू पक्कै पनि अब यो कोरोनाको सन्तास सङ्क्रमण छँदैछ, त्यसबाट यहाँहरू त्रसित हुनु स्वाभाविक पनि हो। अब यो संसद अधिवेशन अन्त्य गरेर फेरि पार्टी फुटाउने गरी विधेयक ल्याउने मनस्थितिमा प्रधानमन्त्री हुनुहुन्छ भनेर विश्लेषण हुन थालेको छ। उहाँ पनि कोरोनाको भन्दा पनि पार्टीभित्रको अन्य कारणले डराउनु भयो भन्यो भने के हुन्छ? होइन, अरू त्यस्तो खालको डराउनु पर्ने कुनै त्यस्ताहरू अहिले चाहिँ आइसकेको अवस्था होइन। बाहिर जति चर्चा छ, जति बढी छलफल भएको छ, सडकमा नारा पनि लागेको छ, ठाउँ ठाउँमा धर्ना बस्ने कामहरू, अनसन बस्ने कामहरू भएको छ। त्यो सबै के हो भन्दाखेरि चाहिँ अलि बढी प्रोभोक गरिएको, बढी उछालिएको। यो त हाम्रो चाहिँ पार्टीको विधान अन्तर्गत भएका कतिपय नीति नियमहरू, विधानले गरेको व्यवस्था अनुसार छलफल हुने, छलफलबाट टुङ्गोमा पुग्ने, माइनेटमा लेखिन्छ, माइनेटमा लेखिसकेपछि पनि त्यसको कार्यान्वयनको पक्षमा जान्छ। न यो कुनै सडकमा नारा लगाउँदैमा हाम्रो पार्टीको विधानमा असर पर्ने हुन्छ, न कुनै चाहिँ अनसन बस्दैमा अथवा त कुनै हस्ताक्षर गर्दैमा त्यो चाहिँ पार्टीको विधानमा असर पर्ने हुन्छ। पार्टीको विधान असर गर्नको निम्ति हामीले गएको चाहिँ वैशाख 15 गते बसेको केन्द्रीय कमिटीको बैठकले हामीले चाहिँ विधान संशोधन गरेर थप हामीले त्यहाँभित्र चाहिँ कतिपय बुँदा राखेका छौँ। त्यस कारण चाहिँ यो सबै कुरा बाहिर आएका कुरा के भन्दाखेरि चाहिँ छलफलका विषयहरूलाई अनि अलिकति चाहिँ एक आपसका चाहिँ अलि बेमेलहरूलाई चाहिँ बढी उछाल्ने कुराले र सँगसँगै हाम्रो विपक्ष भन्दा प्रतिपक्षहरूले पनि यो पार्टी अत्यन्तै एउटा नाजुक अवस्थामा छ भन्ने प्रचारको निम्ति त्यसमा अझै भए नभएका कुराहरू भारतीय मिडियाले चाहिँ जोडेर जुन खालको प्रचार गरिएको छ, यी सबै कुराहरू चाहिँ के भन्दाखेरि चाहिँ बाहिर आएका चाहिँ हल्ला हुन्, प्रचार हुन्। यो खालको चाहिँ अलि आह्वा पनि हो। अब हो फेरि भित्र पनि हामीसँग चाहिँ छलफल नभएको होइन, छलफल हुँदैछ। हाम्रो विधिवत रूपमा स्थायी के अरे चाहिँ सचिवालय छ, सचिवालयपछि स्थायी कमिटी छ, स्थायी कमिटीपछि केन्द्रीय कमिटी छ, त्यसपछि प्रदेश लगायत जिल्ला कमिटीहरू, हाम्रा चाहिँ कमिटीहरू चाहिँ तहगत रूपमा सबै छन्। त्यस कारण यी सबै कुरा हाम्रो के हुन्छ भने कमिटीमा छलफल हुन्छ, टुङ्गोमा पुग्छ। कमिटीमा छलफल गर्ने कुरा सुन्नुहोस्, अब यहाँ एउटा के हो भने कमिटीमा छलफल हुने कुरा पार्लियामेन्टमा छलफल हुँदैन, पार्लियामेन्टमा छलफल हुने कुरा चाहिँ कमिटीमा पनि हुँदैन। त्यस कारण चाहिँ यो चाहिँ पृथक ढङ्गले हामीले चाहिँ जुन व्यवस्था गरेका छौँ, हाम्रो चाहिँ संवैधानिक व्यवस्था र आन्तरिक पार्टी जीवनका व्यवस्थालाई चाहिँ त्यही ढङ्गले अगाडि बढाएका छौँ। त्यस कारण चाहिँ यसलाई जोड्न पर्ने, मैले अघि नै भनिसकेँ नि, यी विषय जोडेर लैजानु पर्ने आवश्यकता छैन। त्यस कारण चाहिँ यसलाई त हामी व्याख्या गर्दा, यसको छलफल गर्दाखेरि पृथक ढङ्गले पार्टीकै पक्षमा त्यो विधान अनुसार, ऐन अनुसार, नियमावली अनुसार र त्यहाँको चाहिँ हाम्रो पार्टी विधान अनुसार, यतापट्टि संविधान र हाम्रो अनि सङ्घीय कानुन अनुसार चाहिँ जुन व्यवस्था गरिएको छ, प्रतिनिधि सभा नियमावली जे व्यवस्था गर्छ त्यही अनुसार चाहिँ अगाडि बढ्छ। म प्रधानजीतर्फ जान्छु। प्रधानजी, उहाँले जसरी भन्नुभयो, सुरुकै उहाँलाई सोधेको प्रश्नतर्फै जान्छु।
अहिले कोरोनाका कारणले जे भने पनि यो अधिवेशन अन्त्य गरिएको छ। अन्य विधेयक जुन हामीले चर्चा गऱ्यौँ, विशेष गरी नागरिकता विधेयक, त्यसै गरी एमसिसीको कुरा थियो, सङ्घीय निजामती, सूचना प्रविधि सम्बन्धी विधेयकका कुराहरू थिए, यी अहिले तत्काल पास हुनुपर्ने आवश्यकता थियो कि थिएन? यी मुद्दाहरू कति आवश्यकता थिए? अहिले नै अधिवेशन अन्त्य गर्नुपर्ने अवस्था थियो? होइन, उहाँसँग म के कुरामा भिन्न मत राख्छु भने होइन, यसपालि संसदको चाहिँ नि अन्त्यको विवाद किन बढ्यो? हिजो पनि त अन्त्य भएको थियो, पहिले पनि कहिले चर्चामा आएन। त्यो किन चर्चामा आएन भने त्यो बेला एउटा प्रक्रियागत रूपमा सभामुखसँग पनि सल्लाह गरेर, प्रतिपक्ष दलका नेतासँग सल्लाह गरेर र सचेतकसँग सल्लाह गरेर सबैको एउटा साझा अवधारणा बनाएपछि क्याबिनेटले चाहिँ नि राष्ट्रपति कहाँ त्यो प्रस्ताव लान्छ र त्यो संसद अन्त्य हुन्छ, जहिले पनि भइरहेको छ। तर यसपालि किन विवादमा आयो भने अहिले विवादकै विषय तपाईँले एउटा उठाउनुभयो भनेपछि यो कोरोनाको प्रभावबाट हुँदै होइन, यो होइन त्यत्रो इम्पोर्टेन्ट महत्त्वपूर्ण विधेयकहरू छलफल भएर राज्य व्यवस्थापिका एउटा नागरिकताको त्यत्रो तिगडमबाजी गरेर ल्याएको हो होइन, उहाँकै पार्टीले पनि इन्डोर्स गरेर ल्याएको चाहिँ नि अब प्रदेशसभा छलफल गर्ने यो नागरिकता मान्छे धेरै अन्यल परेको छ। मान्छे कयौँ मान्छे जारी खान पाएको छ, पढ्न पाएको छैन होइन, यो आमा बाउ नभएका छोराछोरीले नागरिकता पाएको छैन। एमसी कुरामा त्यत्रो सडकमा संसदमा डिबेट भइरहेछ, प्रत्येक पार्टीका चाहिँ संसदमा डिबेट मिडियामा छताछुलो भएको अवस्थामा यो विषयले टुङ्ग्याएर पार्टीले पनि सरकार पनि पासै गर्नुपर्छ चाहिँ प्रधानमन्त्रीले बारम्बार चाहिँ आफ्नो अभिव्यक्ति आएको अवस्थामा पनि होइन। अब सभामुखले छल्नुभयो, अब त्यसपछि प्रधानमन्त्री संसद छल्नुभयो 22 गतेको लागि भनेपछि यो उहाँहरूको आन्तरिक द्वन्द्व जुन परिदृश्य नेपालमा थियो त्यो सबभन्दा लज्जास्पद छ इतिहासमा। एकातिर जनताको यत्रो महामारी भुकमरी होइन, यतातिर कोरोनाको सङ्ख्या बढ्दै काठमाडौँमादेखि सबै ठाउँमा, अर्कोतिर बाढी पहिरोले यत्रो भएछ भनेपछि यता कहरको आइरहेछ कोरोना उछ्याउने हाम्रो खाद्यान्न सबै अस्तव्यस्त पाएछ, किरा फट्याङ्ग्रले चाहिँ उसले चाहिँ होइन सल्लाहले भने यी सबै यावर समस्या हुँदाहुँदै कम्तीमा कमसेकम उहाँले सल्लाह गरे भए त यो विवाद हुने थियो नि। ल सबैको सल्लाहमा ल 22 गते 17 24 भयो, 18 श्रावणको चाहिँ 1 गते भयो होला होइन भनेपछि त्यो गर्न सकिन्थ्यो। तर त्यसमा उहाँले छलेकै उहाँको आन्तरिक विवादलाई चाहिँ व्यवस्थापन गर्न नसकेर चाहिँ नि उहाँले यो संसदलाई चाहिँ राष्ट्रपति कहाँ लगेर अन्त्य गरेको यो चाहिँ एकदम कपटपूर्ण छ। यो उहाँहरूको चाहिँ राजनीतिक द्वन्द्वले संसदलाई चाहिँ उहाँले चाहिँ प्रयोग गर्नुभयो, जुन उहाँहरूको अधिकार क्षेत्रभित्र पनि होइन। संसद त संसद आफ्नो एउटा सार्वजनिक संसद हो, त्यो सार्वजनिक संसदलाई पार्टीको आन्तरिक द्वन्द्वको थलो बनाइदिनु भयो उहाँले। त्यो थलै बनाउनु सल्लाह गरे भए त एउटा स्वाभाविक रूपमा अन्त्य हुन्थ्यो। अन्त्य त गर्नै पर्छ वर्ष अधिवेशनलाई हामीले बजेट पास भएपछि, तर कहिले गर्ने विषयमा छलफल भएन। त्यो अहिले विवाद विषय भनेको छलफल गरे त राम्रैसँग तुकिन्थ्यो, किन उहाँले हतारेको भनेपछि हतारेको पछाडि केही उहाँहरूको पार्टीको आन्तरिक द्वन्द्वको रहस्य छ त्यसमा। पाण्डेजी के भन्नुहुन्छ? उहाँले त भन्नुभयो नि यो त इतिहासमै एउटा धक्का लाग्ने काम, धब्बा लाग्ने काम भयो भनेर भन्नुभयो नि त। होइन, त्यस्तो धब्बा लाग्ने एकदम इतिहासमै र असंवैधानिक कुरा चाहिँ भएको छैन। अब हामीले आधार लिने भनेको, हामीले त्यसको चाहिँ व्याख्या गर्ने भनेको हाम्रो संविधान, हाम्रो चाहिँ सङ्घीय कानुन र सँगसँगै प्रतिसभा नियमावलीको आधारमा हामी यी सबै टुङ्गो लगाउने हो। बैठक बसे पनि, सदन आह्वान गरे पनि, सदनको बैठक बसे पनि, अनि सदनका बैठकका नियमित प्रक्रिया अगाडि बढे पनि जे बढ्छन् त्यो चाहिँ हामी कानुन सम्मत नभइकन कानुनमा व्यवस्था गरेको बाहेक हामीले केही पनि गर्न सक्दैनौँ। कुनै पार्टीमा कुनै खालको किचलो भयो, कुनै खालको झगडा भयो, एक आपसका चाहिँ अलि तिक्तता बढे भनेर संविधानमा त्यसले चाहिँ कुनै असर गर्ने खालको बन्न सक्दैन। अनि प्रतिसभा नियमावली होस् कि अथवा सङ्घीय कानुनमा होस् त्यो खालको प्रभाव पर्ने कुरा हुँदैन। त्यसकारण चाहिँ अहिले जे भएको छ संविधान सम्मत नभएदेखि त हामी यसमा चाहिँ प्रश्न उठाउनै पर्छ। हामीले यस विषयमा बढी छलफल गर्ने पर्ने हुन्छ। त्यो मात्रै होइन, हामी चाहिँ कोर्टमा पनि जानुपर्ने आवश्यकता, अदालत पनि जानुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा संवैधानिक व्यवस्था अनुसार पार्टी यो संसद पनि अब वैशाखको 26 गते आह्वान भयो र चाहिँ अब यही अनुसार चाहिँ अब संसद पनि यसको चाहिँ स्थगित भयो। त्यसकारण यी सबै कानुनभित्र रहेर संविधानभित्र भएका छन्। त्यसकारण यसलाई फेरि पनि म के जोड दिन चाहन्छु भने यो पार्टीभित्रका कुनै छलफलका विषय र यो चाहिँ अहिलेको संविधान चाहिँ प्रतिनिधि सभाको चाहिँ स्थगनलाई एउटै ठाउँमा राखेर त्यसको चाहिँ छलफल गर्ने अथवा त्यसको विषयमा कुरा उठाउन चाहिँ उचित मलाई लाग्दैन। त्यसकारण चाहिँ अब यो त अब सरकारको बिजनेस हो, सरकारको एउटा नियमित प्रक्रिया हो, त्यो पनि संविधान र चाहिँ ऐन कानुनभित्र रहेर। त्यसकारण चाहिँ अब यसमा चाहिँ कतिपय चित्त नबुझ्न सक्छ, कतिपयलाई शङ्का लाग्न सक्छ,
अब कतिपयले यस विषयमा चाहिँ बढी टिप्पणी गरेर चाहिँ अलिकति यसमा यो भनेर चाहिँ कति खोजी गर्न पनि सक्नुहुन्छ, तर यो संवैधानिक र संविधान सम्मत भएको कुरा चाहिँ अब म प्रश्न पार्न चाहन्छु। र त्योदेखि बाहेक अरू त पार्टीभित्रको छलफलका कुराहरू नेपाली काङ्ग्रेसभित्र पनि छ, त्यहाँ पनि अब आफ्ना आफ्ना चाहिँ असन्तुष्टिहरू, आफ्ना आफ्ना छलफलका विषयहरू, एजेन्डाहरू छँदैछ। अझै नेकपा जस्तो पार्टी जो गतिशील पार्टी हो, क्याडर बेस्ड पार्टी हो, विचारको पार्टी हो, यसभित्र पनि छलफल हुने कुरा त स्वाभाविक हो। त्यस कारण चाहिँ पार्टीभित्रको कुरा त आफ्नो आफ्नो ढङ्गले चलाएका छौँ र चाहिँ कतिपय छलफल बनेको छ, छलफल भएको छ, टुङ्गो पनि लागेको छ, अलिअलि तिक्तता, अलिअलि चाहिँ असामञ्जस्यता, अलिकति चाहिँ आफ्ना खालका चाहिँ छलफलका एजेन्डाहरू बन्छन्, तर फेरि त्यो टुङ्गिन्छ। त्यस कारण यस विषयमा पार्टीलाई र अब हामी संसदको संविधानको व्यवस्थालाई एकै ठाउँ नजोडिकन हामीले छलफल गर्नुपर्ने हुन्छ। र अहिले जे जस्तो खालको चाहिँ यो पार्टी के अरे यो पार्लियामेन्टको चाहिँ संसदको बैठकको आह्वान भयो र यसै गरी यसलाई चाहिँ अन्त्य गर्ने कुरा पनि संविधान अनुसार सरकारले नै गरेको। हामी करिब करिब अन्तिमतिर छौँ। प्रधानजीसँग म लाग्छु। प्रधानजी, अबको बाटो के देख्नुहुन्छ यहाँले? होइन, यो संवैधानिक सम्मत छैन भनेकै छैन हामीले, संविधान सम्मतै छ, तर संविधान सम्मत गर्नलाई पनि कमसेकम एउटा व्यावहारिक पछि होइन हिजोको नजिरहरू होइन सबैको एउटा सहमतिमा बनेको संविधान हामी पार्लियामेन्ट सिस्टममा त हरेक कुरा छलफल त्यहाँ हुन्छ, त्यो समिति भन्ने छ, त्यहाँ व्यवस्थापित समितिमा त्यो समितिले हरेक कुरा तय गर्छ। विवाद आयो भने प्रधानमन्त्री त्यहाँ लगेर कुरा गरे भए त यसको अन्त्य पनि एउटा संविधान सम्मत साथै सबैको सर्वपक्षीय ढङ्गमा अन्त्य हुन्थ्यो। विवाद त्यहाँबाट निस्केको हो। त्यसकारण अहिले चाहिँ के भने अब राष्ट्रिय थुप्रै एजेन्डाहरू छन् अहिले है, विधेयकदेखि लिएर जनताले उठाएका थुप्रै चाहिँ एजेन्डाहरू छन्। त्यो विषयमा चाहिँ अब संसदलाई धेरै अबेरसम्म यसलाई चाहिँ स्थगन गर्नु हुँदैन। अब राजनीतिक पार्टीको बिचमा छलफल गरेर र प्रतिपक्षको नाताले पार्टीका शीर्ष नेतासँग छलफल, नेपाल कम्युनिस्ट पार्टीका नेतासँग छलफल गरेर अब फेरि यसलाई चाहिँ खोल्ने क्रममा हामी जानुपर्छ। किन विधेयक पास गर्नुपर्छ, धेरै कुराहरू त्यहाँ थाँतीमा रहेको छ, जनता पीडामा छ, सबै कुरा त्यहाँ रोकिरहेको अवस्था भएको नागरिकतादेखि लिएर होइन अब विशेष सेवादेखि लिएर अहिले यो कर्मचारीको अहिले गुठी विधेयकको कुराहरू थुप्रै छन् त्यहाँ त अहिले। अब सबै सडकमा हरेक दिन आन्दोलन भइरहेको छ नि, त्यो सबै आन्दोलनबाट उठाएका मुद्दालाई चाहिँ हामीले त्यसको सम्बोधन गर्ने भने संसद हो होइन, अनि संसदले सरकारले दबाब दिनु, अनि सरकारले ध्यान गर्ने। त्यस कारण चाहिँ यसलाई धेरै हाम्रो कस्तो थियो भने हाम्रो सोचाइमा उहाँहरू छलफल भन्दाखेरि कमसेकम श्रावणको अन्तसम्म लाने भन्ने हिसाबमा थियो होइन, ताकि चाहिने सबै विधेयक पास होस् भन्ने हिसाबमा। अनि त्यसमा पनि हामीले यो कोरोना प्रभावित हुनलाई पनि धेरै सबै सांसद प्रश्न हुन्न भन्ने तत्तर सम्बन्धी जसले आफ्नो विधेयक त्यहाँ चाहिँ संसद प्रस्ताव त्यसले ल्याएर कुरा राख्ने र त्यस छलफल गर्ने विषयमा काङ्ग्रेसले त्यो प्रस्ताव राखेको यो कोरोना भाइरसको कारणले पनि अब त्यहाँ धेरै भिडभाड नगरिकन यो कमसेकम एउटा व्यवस्थापकीयलाई चाहिँ म्यानेजमेन्ट गरेर जसको संसद प्रस्ताव छ उसलाई बोलाउने, केही सांसदलाई बोलाउने, आलो पालो त्यहाँ सबै उपस्थित हुनुपर्ने किसिमबाट गर्ने हिसाबमा त्यो हिसाबमा सोचिरहेको थियो हामीले होइन। संसदलाई चाहिँ धेरै नलेम्बाउने, तर के भने इम्पोर्टेन्ट विधेयकलाई पास गर्नुपर्छ हिसाबमा चाहिँ आखिर त उहाँले ल्याएको नि, आखिर त उहाँले ल्याएको विधेयक हो नि, उहाँहरूकै बहुमत छ नि, उहाँहरूकै पार्टी द्वन्द्व गरेर आज चाहिँ के भने हामी चाहन्छौँ यो द्वन्द्व चाँडै अन्त होस्, सरकारले स्तर प्राप्त गरोस् र यसरी द्वन्द्वमा पारे जनताले भ्रममा राख्न पाइँदैन। सरकारले धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि। धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो नेकपाका सांसद सोमप्रसाद पाण्डे र नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधानसँग हामीले कुराकानी गऱ्यौँ। नेकपा को विवादका कारण चुलिरहेको अवस्थामा पछिल्लो समय विशेष गरी संसद नै स्थगन गरियो यो पर्खे अधिवेशन। हामीले यसै सेरोफेरमा रहेर कुराकानी गऱ्यौँ। द डिबेटको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।